टेलिभिजन ऐतिहासिक उपलब्धि राष्ट्रका निम्ति साह्रै ठुलो र अत्यन्तै महत्त्वपूर्ण उपलब्धि प्राप्त भएको छ राजनीतिक हिसाबले देशमा रहेको पृथकतावादी विचार विखण्डनवादी विचार त्यस्तो विचार बोक्ने संगठन त्यसका गतिविधिहरू ती अन्त्य भएका छन् र देशमा अब विखण्डनवाद विखण्डनवादी संगठन छैनन् र हामीले जो हिजो आफ्नै राष्ट्रिय गान आफ्नै झन्डा आफ्नै अनेक चिज बनाएर हिँड्थ्यो त्यो समूह आज आफ्नो कार्यक्रम राष्ट्रिय गानबाट सुरु गर्छ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीबाट सुरु गर्छ यो खुसी मनाउनु पर्ने कुरा होइन नेपालीहरूले विखण्डनवाद भनेको एउटा गम्भीर समस्या हो देशको त्यो कुनै पनि समय गएर विकृत रूपमा प्रकट हुन सक्थ्यो त्यसको अन्त्य भएको छ र आज सिङ्गो राष्ट्र विखण्डनको पक्षमा छैन एकताको पक्षमा छ त्यस समूहसँग गरिएको सहमतिको पहिलो बुँदामै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र भौगोलिक हिसाबले अविभाज्य राष्ट्र हो यस राष्ट्रको यस देशको सार्वभौम सत्ताको स्वाधीनताको र भौगोलिक अखण्डताको रक्षा गर्नु हरेक नेपालीको हरेक नागरिकको कर्तव्य हो भनेर भनिएको छ अब आफ्ना आग्रहमा होइन जनताको आदेश अभिमत अनुसार चल्छु भनिएको छ के हो यो जनताको अभिमत अनुसार चल्छु भनेको जनताको अभिमत अनुसार चल्न पाइन्छ भन्ने भनाइहरू पनि सुनिए जनताको अभिमत अनुसार नचलेर कि कसको अभिमत अनुसार कसको आदेश अनुसार चल्छ लोकतन्त्र जन्मसङ्ग्रह काहीँ भनेको छैन कसैले अनौठो एउटा सिर्जना गर्यो शब्दावलीको जन्मसङ्ग्रह भने हो जन्मसङ्ग्रह भनेको भयावह कुरा हो भनेर जनमत सङ्ग्रह लोकतान्त्रिक मूल्य मान्यताको विषय हो जन्मसङ्ग्रह कुनै भयावह कुरा होइन जनमत सङ्ग्रह जनताको अधिकारको कुरा हो सार्वभौम सत्ता सम्पन्न जनताको अधिकारको कुरा हो लोकतन्त्रमा जन्मसङ्ग्रह त्याज्य हुँदैन ग्राह्य हुन्छ तर जन्मसङ्ग्रह के विषयमा कति बेला के का लागि भन्ने कुरा हुँदैन र सार्वभौम सत्ताको प्रश्नमा राष्ट्रिय स्वाधीनताको प्रश्नमा भौगोलिक अखण्डताको प्रश्नमा कुनै राष्ट्रले जन्मसङ्ग्रहको कल्पना पनि गर्न सक्दैन देशको सार्वभौम सत्ताको सम्बन्धमा भौगोलिक अखण्डताको सम्बन्धमा स्वाधीनताको सम्बन्धमा हुन्छ जन्मसङ्ग्रह जन्मसङ्ग्रह त्यस्ता विषयहरूमा किमार्थ सम्भव छैन र त्यो सहमतिमा जन्मसङ्ग्रह भनिएको पनि छैन जन्मसङ्ग्रह पहिले उहाँहरूको माग थियो उहाँहरूले बोल्दाखेरि पनि भन्नुभयो पहिले हाम्रो जन्मसङ्ग्रह माग थियो अहिले जनताको अभिमत अनुसार चल्ने कुरा हामीले भनेका छौँ जनताको जहिले जे अभिमत हुन्छ त्यसअनुसार चल्छौँ कमसेकम लोकतान्त्रिक आन्दोलनका अभियानका नेताहरूलाई थाहा हुनुपर्दछ अहिलेको संरचना भनेको जनमतको अभिव्यक्ति हो यो संसद जनमतको सिर्जना हो यो संविधान जुन संविधान अन्तर्गत हामी छौँ त्यो संविधान जनमतको सिर्जना हो जनमतको अभिव्यक्ति हो जनमतको आकाङ्क्षा हो यो सरकार जनमतको आकाङ्क्षा हो जनमत भनेको के हो
761 वटा सरकार जनमत हुन्, जनमतका अभिव्यक्ति हुन्। जनमत भनेको त्यही हो। जनमत भनेको संविधान सभा थियो, संविधान सभाले बनाएको संविधान हो, संविधान बमोजिम गरिएको चुनाव हो, चुनावबाट आएको सरकार हो, त्यही हो जनमत। यस संसदले बनाएका कानुनहरू तिनै हुन् जनमत भने। अहिलेको प्रणाली त्यही हो जनमत। मलाई अचम्म लाग्छ, खुसी हुनुपर्ने ठाउँमा केही मान्छेहरू आत्तिएर यो त राष्ट्रघात पो भयो भनेर उल्टो कुरा, राष्ट्रघातका सम्भावना समाप्त भए, राष्ट्रघातको विषय नै समाप्त भयो, विखण्डन एजेन्डै समाप्त भयो, विचार नै समाप्त भयो र राष्ट्रिय मूलधारमा राष्ट्रिय राजनीति आयो। यो ठुलो उपलब्धि हो। म यस गरिमामय सदनलाई आश्वस्त पार्न चाहन्छु, त्यो पढ्नु भए हुन्छ फेरि पनि, र भन्न चाहन्छु कुनै आग्रहको आँखाले नहेरेर खुसियाली मनाऊ। अस्ति भ्याइएन भने आज बेलुका दीपावली गरे हुन्छ। यो राष्ट्रका निम्ति खुसियाको खुसीको कुरा हो। यस खुसियालीमा मलाई सख लाग्छ। फेरि जन्मसङ्ग्रहको एकातिर कुरा चल्दै थियो, अर्कातिर केही आफूलाई लोकतान्त्रिक भन्ने मित्रहरूबाटै जन्मसङ्ग्रहका कुरा सुनिए। अचम्म लाग्छ मलाई, कोही अहिले पनि फालिएको राजतन्त्र त्यसको पक्षमा जन्मसङ्ग्रह यस्ता यस्ता कुरा गरेर हिँडेका छन्, र कोही आफूलाई लोकतान्त्रिक भन्ने नै व्यक्तिहरू पनि, अचम्म लाग्छ मलाई, त्यसको पक्षमा त्यो जोगीले धुनी जगाउँछ नि, त्यो के भन्छ, त्यो फुक्ने त्यही जोगी हो, फेरि लगाउने हो, फेरि लगाएर हिँडेका छन्। 250 वर्ष अगाडि कुनै विश्वविद्यालय पढेका थिएनन् होला, विश्वविद्यालय नै स्थापना भएको थिएन, तर पनि 250 वर्षभन्दा पहिले गोर्खाका घलेहरूले बुझेका थिए कुदेर प्रथम हुनुपर्छ, जन्मसिद्ध कोही पनि हुँदैन। आज सचेत विश्वविद्यालय पढेका मान्छेहरू नागरिक भएकामा गर्व गर्न नसक्ने, रैतान हुन पाउँ हजुर भनेर दरखास्त, नागरिक भएकोमा गर्व छैन, रैतान हुने इच्छा छ, रैतान हुन पाउँ। जन्मसिद्ध श्रेष्ठताका पाखण्डी सिद्धान्तका पछाडि म भन्न चाहन्छु, प्रतिगमनका कुनै सम्भावना नेपालमा छैनन्। नेपाली जनताले प्रतिगमनका सम्भावना हुन दिँदैन, त्यो सुन्न पनि तयार छैन नेपाली जनता। र एउटा कुरा म भन्न चाहन्छु, यो लोकतन्त्र, यो गणतन्त्र, यो गणतन्त्र रगत बगाएर ल्याएको गणतन्त्र हो, भिक्षामा पाएको होइन। यो चित्की पट खेल्दाखेरि पाएको होइन, फेरि अर्कोपल्ट चित्की पट खेलौँ न जस्तो कुरा होइन, यो गाईकी त्रिशूल खेल्या होइन, बलिदानपूर्ण सङ्घर्ष गरेर ल्याएको यो गणतन्त्र, यसको रक्षा नेपालीले गर्छ। राजतन्त्र भनेर धेरै फटाक फुटुक नगर्न म जनताको तर्फबाट सचेत गराउन चाहन्छु सबैलाई, यो स्वीकार्य हुँदैन। र यस्ता गतिविधिहरू हामी सुशासन र विकासको यात्रामा हिँडिरहेका बेला त्यसलाई बाँड्ने हिसाबले, त्यसलाई हुन नदिने हिसाबले यस प्रकारका गतिविधिहरू वाञ्छनीय हुँदैनन्। हुन त कतिपयलाई लाग्ला फेरि यो त अधिनायकतर्फ,
अधिनायकवादतिर जान लाग्यो. माग्ने निरङ्कुश राजतन्त्र लोकतन्त्रको रक्षा गर्छु भन्दाखेरि अधिनायकवादतर्फ आरोप आउन सक्छ. तर अब नेपाल पछाडि फर्किँदैन. सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास हामीले थालेका छौँ. यसलाई सम्पूर्ण इमानका साथ, सम्पूर्ण तागतका साथ रक्षा गर्छौँ, प्रयोग गर्छौँ, सफल बनाउँछौँ र अगाडि बढ्छौँ. नेपालको गन्तव्य, नेपालको बाटो यही हो. अर्को विप्लव समूह भनेर चिनिने एउटा समूह, धेरैपल्ट हामीले आग्रह गर्यौँ, सरकारले धेरैपल्ट आग्रह गर्यो, मैले पनि धेरैपल्ट आग्रह गरेँ, तर लोकतान्त्रिक अभ्यासको उच्चतम रूप चुनाव निर्वाचन त्यो पनि हुन दिन्न भन्ने, त्यसमा बम फड्काउने, निर्दोष मान्छे मार्ने, बेसरकारका मान्छे मार्ने, कहीँ महिला अङ्गभङ्ग छन्, कहीँ बालबालिका अङ्गभङ्ग छन्, कहीँ निर्दोष मानिस मारिएको छ, कहीँ उम्मेदवारको खुट्टो काटिएको छ, कहीँ मार्ने प्रयासहरू भएका छन्, र चन्दाका नाममा, चन्दा होइन, चन्दाका नाममा लुटपाट गरिएको छ. धम्क्याएर, तर्साएर यस्तो नगर्नका लागि धेरैपल्ट भनियो, तर भएन. त्यसपछि त्यो समूह जो कतै दर्ता छैन, जसको ठेगाना छैन, ठेगाना छैन त्यसको, केही पनि छैन, त्यस समूहका आपराधिक क्रियाकलाप मात्रै छन्. नीति आपराधिक छन् र क्रियाकलाप आपराधिक छन्. त्यसलाई यो विध्वंसकारी नीतिहरू छोड र विध्वंस बन्द गर भनेर सरकारले विध्वंसमाथि निषेध गर्यो. विध्वंस मचाउन पाइँदैन, विध्वंस निषेध भनेर. कतिलाई हनहनी ज्वरो आयो, यो त लोकतान्त्रिक भएन भन्ने. अनि बम पड्काउन पाउने हुन्छ लोकतन्त्रमा? लुट्न पाउने हुन्छ लोकतन्त्रमा? उम्मेदवार मार्न पाउने हुन्छ? सभामा सुन्न आएका बुढाबुढी महिला निर्दोष, जसको सरोकारै छैन तिनलाई उडाउने, जन्तिका बस जलाइदिने, त्यही हुन्छ लोकतन्त्रमा? चन्दाका नाउँमा पैसा उठाउने, लुट्ने हुन्छ लोकतन्त्रमा? त्यो गर्न पाइँदैन भन्दा लोकतन्त्र खतरामा पर्यो, धरापमा पर्यो. सम्झाउनु पर्थ्यो सबैलाई, थाहा हुनुपर्ने. श्रीकृष्णलाई सम्झाउन साह्रै आउँथ्यो द्वापर युगमा. अर्जुनलाई एकछिन सम्झाउँदाखेरि गीता बन्यो. तर त्यति सम्झाउन आउने, त्यति ज्ञानको भण्डार कृष्णले देखिने गरी औँलामा चक्र लिएर घुमाएर हिँड्थे. सम्झाउँदा भएन भने चक्र. सम्झाउँदा मात्रै पार लाग्ने भए चक्र किन बोक्थे कृष्णले? रामसँग सम्झाउने असाधारण सामर्थ्य थियो, तर धनु र बाण देखिने गरी बोक्थे. सम्झाउँदा हुँदैन भने राज्यले कानुन बमोजिम नियन्त्रण गर्छ, थाहा पाउनुपर्छ. राज्य नियन्त्रण गर्न लाग्यो, ब्याग गियर छैन,
नियन्त्रण गर्छ गर्छ यो आतंक यो विध्वंस यो असंवैधानिक र गैर कानूनी क्रियाकलाप विद्युत उत्पादन गर्न नपाइने विद्युत गृहमा पड्काउने नेपालीले टेलिफोन चलाउन नपाउने टेलिफोनका टावर पड्काउने गाडी चढेर हिँड्न नपाउने गाडी पड्लाइ पड्काइदिने बाटो बनाउन नपाउने केही गर्न नपाउने कसैले धन कमाउन नपाउने किनभने लुटिहाल्ने यस्तो चल्दैन कतिलाई चिन्ता लाग्यो होला फर्किने ठाउँ नदिने हो कि भनेर हतियार बुझाउन समय दिएको छ हतियार बुझाउन समय दिएको छ त्यो समयभित्र लुरु लुरु बोकेर आए हुन्छ म बुझाउन आएको भने बुझाए हुन्छ बुझाउँदैन भने कसरी हतियार लिनुपर्छ सरकारलाई थाहा छ सरकारले लिन्छ मान्छेहरूले भन्ने गरेका छन् दुई तिहाईको सरकार हो यसले जथाभावी हुन दिँदैन संविधान अनुसार कानुन अनुसार सबै चल्नुपर्छ यस सम्बन्धमा कुनै भ्रम राख्न आवश्यक छैन लोकतान्त्रिक विधि अभ्यास आचरण अनुसार सबै चल्नुपर्छ लोकतान्त्रिक मूल्य मान्यतामा देश चल्नुपर्छ त्यही कुरा हो त्यसमा सरकार एकदमै दृढ छ र अब देशमा यस्तै प्रकारको अशान्तिको श्रृङ्खला जारी रहन्छ कि भन्ने कुरा त्यो कल्पना पनि नगरे हुन्छ त्यो जारी राख्न सकिएला कि भन्ने कसैको कल्पना छ भने त्यो पनि नगरे हुन्छ किनभने हामी विकास निर्माणतर्फ अगाडि बढ्यौँ अब विकासका काममा बाधा पुर्याउन हामी दिँदैनौँ